ठेकेदारले मात्र गर्नु खोज्दैन, होइन हामीले राम्रोसित राख्दै गरेन भने अब त्यो गरेन होइन, यहाँको चाहिँ नआएको भनेदेखिसम्म ऊ खुसो दिन्छु तिन दिनभित्र जवाब दिने किन नगरेको भनेर, ए होइन तपाईँको साइडबाट हामीले चित्तबुद्ध काम गरेन भने हामी त गरिहाल्छौँ, तपाईँको इन्जिनियर हुन्छ तपाईँको इन्जिनियर सिफारिस गरेर पेमेन्ट पाउँदैन, तपाईँहरूले राखेको इन्जिनियर हामीले मैले त एकदम रिक्स लिएर तपाईँहरूले आफैले खोज्नुहोस् त्यसलाई हामी भर्ना गरिदिन्छौँ, हामी गरिदिन्छौँ छ महिनालाई बेसिक सेलरी सरकारले पाउनु दिइदिन्छु, किन भन्दाखेरि तपाईँहरूको पनि पैसा गएकोले तपाईँहरूको मान्छे कन्भिन्स हुनु पऱ्यो इन्जिनियर, तपाईँको इन्जिनियरले चाहिँ ठिक छ भन्छ भने त मैले के गर्न सक्छु, हामीले एकदम यो चाहिँ असाध्यै रिक्स लिएर मैले इन्जिनियर सबैलाई राख्दै कि छ छ महिनाको, किनभने ओभरसेयर भयो ओभरसेयर काम गराउन सजिलो हुन्छ राख्नुहोस् ओभरसेयर राख्नुहोस् होइन, लोकल सरकारको पनि तपाईँहरूको पनि 30% पैसा पाएछ जे पायो गऱ्यो भन्ने हुनु भएन कि, हामीले भोलि के भन्छौँ भने आफू हामीले इन्जिनियर राख्न दिँदा दिँदै पनि जे पायो स्थानीय सरकारले गर्यो अथवा स्थानीय तहले गर्यो अथवा सरकारले गर्यो भने मैले भन्ने भए तपाईँहरूले उहाँहरूले नै मान्छे राख्न दिँदा पनि जे पायो गर्नुभयो भनेर चाहिँ त्यही पऱ्यो भने मैले कारवाही गरेँ, तपाईँहरूले गुनासो भएन मेरो गुनासो, तपाईँहरूले किन यस्तो गर्नुभयो भने गुनासो गर्ने गरी चाहिँ मैले गरेँ कि, तर त्यो मान्छे राख्दा पैसा दिँदा चाहिँ रिक्स छ मलाई कि मान्छे राख्ने यसरी पाउँदैन तर जबरजस्ती राखिदियो, अब त्यसले गर्दाखेरि भोलि गुनासो मेरोमा नआओस् कि तपाईँहरूकोमा आउने भयो मैले भन्ने गरेँ के गरेको भनेर तपाईँको प्राविधिकले के गर्यो भनेर चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ जनता जहिले माथि हुनु पऱ्यो अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ हुनु पऱ्यो कि ठेकदारले भनेअनुसार होइन ठेकदारले हाम्रो स्टिमेट अनुसार गर्नु पऱ्यो।